कार्यक्रमलाई अघि बढाउँदै अघिल्लो चरणमा मारुली टोली अप्पर कुवा पानी तपाईहरुलाई यो मञ्चमा आएर आफ्नो प्रस्तुति राखिदिने हार्दिक आग्रह गर्दछु। आज 2024 का दिहाला भाउजू हाट को आयोजक मा साथ साथै हामी कुवापानी को टोलीबाट गोरुबथान संस्कृति संरक्षण समितिलाई हाम्रो तर्फबाट अभिनन्दन प्रकटाउँदै साथै यस आजको मञ्चमा जति पनि मुख्य अतिथि साथै गण्यमान्य व्यक्तिहरू उपस्थित हुनुभएकोमा हाम्रो तर्फबाट तपाईँहरूलाई एकै मुष्टमा हामी स्वागत जनाउँदै र आज भन्दा अघि बढै भनेर आएको छ भाषा संस्कृति बाँचे जाति बाँच्छ भन्ने हाम्रो पहिल्यैदेखि यो एउटा परम्परा छ र आज यस मञ्चमा पहिलोपटक हामी कुवापानीको टोलीले पहिलो टेक्नु पाउँदा यस आयोजक कमिटीलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै र आजको यस हाम्रो मारुनी नृत्यलाई तपाईँले स्वीकार दिनुहोस् भन्दै हामी यस नृत्य सुरु गर्न लागिरहेका छौँ। हेलो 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 जो देखो नगरे ना सोरा लगा दिए उनके छोटा रामला चुमा Thank you.
ल अब हाम्रो एउटा छ प्रस्तुति हाम्रो सिंगल हाम्रो जोगियाको डान्स स्वीकार गर्नुहोस् मोतिया र मोतिया बाउने र जोगिया मोतिया बाउने र जोगिया पल्टिना त जोगिया पल्टिना त जोगिया पल्टिना त जोगिया पल्टिना त जोगिया सुदताको आगमै मनात जोगिया मुरली बजाऊ बाँसुरी बजाऊ मुरली बजाऊ बाँसुरी बजाऊ गरेलो थ्याङ्क यू कुवापानीबाट आउनुभएका मारुनी नृत्य यहाँ तपाईँले हेर्नुभयो उहाँहरूबाट र यो जुन परम्परा यो परम्परालाई परापूर्व कालदेखि यसरी पालन गर्दै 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 हामी 2024 पनि तिहारको दोस्रो सप्ताह भनेर मानिने दिहाला भाउजू हाटमा यसरी भेट भएका छौँ हामीले हाम्रो परम्परालाई जोगाउँदै हामी अघि बढ्नुपर्छ भन्ने धारणाको साथमा आज तपाईँ हामीले यो एउटा सुन्दर पर्व हामी समक्ष मनाउने मौका पाइरहेका छौँ र म यहाँ उपस्थित टोलीलाई दक्षिणा प्रदान गर्नका निम्ति म यसै संस्थाका अध्यक्ष आदरणीय दाजु श्याम थापालाई आग्रह गर्दछु यो एउटा सानो भेट स्वरूप मारुनी टोलीलाई आयोजक कमिटीको पक्षबाट खदा अर्पण गर्दै तिहारको सम्झना स्वरूप यहाँ तपाईँले देखिरहनु भएको छ हाम्रो परम्परालाई जोगाउँदै यहाँ नाङ्लोमा दियो बालेर कलश राखेर फुल लगाएर उहाँहरूलाई हामीले सम्मान गर्दै जसरी त्यौहारको लक्ष्मी पूजाको दिन हामी भैलेनी टोलीहरूलाई दक्षिणा दिन्छौँ त्यसरी नै उहाँहरूलाई आजको यो दिहाला भाउजू हाटमा आयोजक कमिटीको पक्षबाट दक्षिणा यहाँबाट हामी प्रदान गरिरहेका छौँ र उहाँहरूले यसरी यहाँ आएर मञ्चमा आफ्नो कार्यक्रम प्रस्तुत गरिदिनु भयो यो सम्झना रहोस् भन्दै सम्झना चिनो अथवा मायाको चिनो प्रदान गर्नका निम्ति गोरुबथान एक ग्राम पञ्चायतका प्रधान निमा लामालाई म एकछिन यो मञ्चमा आइदिने आग्रह गर्छु र उहाँहरूलाई यो एउटा आभार प्रकट गर्दै सम्मान गर्दै सम्झना चिनो प्रदान भइरहेको छ यहाँले दक्षिणा पनि दिनुहुँदैछ यो एउटा हाम्रो परम्परा हामी गाउँमा जब तिहार पालन गर्छौँ जब लक्ष्मी पूजा हुन्छ त्यसको रातमा रातभरि भैलेनी आयौँ भनेर खेल्ने जुन चाहिँ हाम्रो अचम्मको एउटा परम्परा छ हामी नेपाली गोर्खा जातिको यो परम्परा यो परापूर्वदेखि लिएर जबसम्म हामी रहन्छौँ तबसम्म यो हाम्रो पर्व रहनेछ र हामी भैलेनीकै सम्झना गर्दै तिहारको दोस्रो त भएन यसपाला तेस्रो सोमबारलाई दिहाला भाउजू हाट अथवा यो तिहारकै सम्झनाको एउटा पल हामी समक्ष तपाईँहरूले साथ दिइरहनु भएको छ र यहाँहरू सबै सबैलाई आजको यो दिहाला भाउजू हाटमा आफ्नो प्रस्तुति दिएर मनोरञ्जन दिलाइदिनु भएकोमा पनि आभार प्रकट गर्दछु ro karne re ni kaale ro
पहाड अनि समतलको यो माझमा रहेको कछार भाग भन्छौँ हामी यसलाई गोरुबथान, जहाँको यो बिछट्टै भिन्नै परम्परालाई जोगाउन अनि अघि नै मैले भने यसलाई त झनै ब्रान्डिङ गर्नुपर्छ होला भन्ने अबको समयको माग हो कि भन्ने मलाई त्यतिखेर लागिरहेको छ। गोरुबथानका पूर्व पार्षद, यहाँ कार्यक्रम सूचीमा तपाईँको नाम परेको छ, मैले तपाईँलाई यहाँ निम्ताउनै पर्छ र तपाईँले छोटोमा यो कार्यक्रममा दियाला भाउजू हाटमाथि आफ्नो कुरा राखिदिनुहुन्छ भन्ने आग्रह गर्दै यो माइक्रोफोन तपाईँलाई म दिइरहेको छु। गोरुबथान सांस्कृतिक संरक्षण समितिले आयोजना गरेको यो दियाला भाउजू हाट, सबै उपस्थित हुनुभएका महानुभावहरू, मेरा साथीभाइ दाजुभाइहरू, र यो दियाला भाउजू हाट हामीले पहिला सुरु गरेको श्याम भाइ, विलियम सर, यो सबै दियाला भाउजू गरौँ भन्नेमा चाहिँ सबैभन्दा उत्सुक व्यक्ति हाम्रा भूतपूर्व प्रधान शिक्षक युद्धवीरका प्रदीपको नाम लिएन भने अधुरो हुन्छ। र यो दियाला भाउजू हाट त्यसै इन्टरटेन्मेन्ट गर्ने हाट मात्रै हामीले सम्झिनु हुँदैन, यसले हामीलाई के दिएको छ भन्दा हाम्रो एक्जिस्टेन्स कहिलेदेखि थियो त यहाँ गोरुबथानमा, हामी कहिलेदेखि बसेका थियौँ भन्ने प्रमाण गर्छ, एउटा जिउँदो प्रमाण हो। यो दियाला भाउजू घाट मेरो बाउको पालामा पनि थियो, मेरो बाउले 42 सालको लडाइँ लडेको अङ्ग्रेजको भनेपछि 100 वर्ष त त्यसै नाग्यो, 100 वर्ष नाग्यो, एचएम सरको पालामा पनि थियो, हाइमन दासाले किराँतको पालामा पनि थियो यो हाट। र यो दियाला भाउजू किन भयो यसको विषयमा विभिन्न किंवदन्तीहरू छ, तर मेरो विचारमा गोर्खा जातिको हाट भर्ने काम, सानो सानो व्यापार बन्द गर्ने काम चेलीबेटीहरूले गर्ने गर्थ्यो, यो इतिहासमा पाइन्छ देखिन्छ। र मारुनी नाच अहिलेको होइन, यो मारुनी नाच पनि खेलाइँची पनि होइन, यो आयो 2-4 सीतारामको पिरती छुटो देशै अँध्यारो त्यति मात्रै होइन, यो सम्पूर्ण गोर्खा जातिको संस्कार संस्कृति बोक्ने नाच हो। अरू राई, लिम्बू, गुरुङ, मगर सबैको आफ्नो आफ्नो छ, जात जातको छ, तर सम्पूर्ण गोर्खा जातिलाई समेटेर हामीलाई बचाइराख्ने संस्कृति यही मारुनी नाच हो, यसको संरक्षण गर्नु हामीलाई त्यति नै जरुरी छ जति हामी डेली भात
खान्छौँ बाँच्नको निम्ति, नत्र यो गोर्खा जाति एक दिन यो देशमा अर्काको संस्कृतिमा विलय भएर जान्छ। आफ्नो संस्कार संस्कृति सकेर विलय भएको चाहिँ मैले, आफ्नो जातै हराएको चाहिँ मैले आफ्नो आँखाले देखेको छु। मैले कथा लामो हुन्छ, मेरो मिसेसको ट्रिटमेन्ट गराउनु दिल्ली जाँदा, हार्टको ट्रिटमेन्ट गराउनु जाँदा एउटा हार्ट स्पेसलिस्ट लिम्बू नै रहेछ, सुब्बा भाइ के हो के जा के थरियो, म सुब्बा हो भने, भाइ मै पनि सुब्बा हो तर के गर्नु, म सुब्बा भन्ने मेरोमा केही पनि छैन, भोलि छोराको बिहा छ, घोडीमा चढ्नुपर्छ, सेरा लाउनुपर्छ, अन्त त्यो लिम्बू बस्यो र। त्यसरी नै हामी अर्काको संस्कार संस्कृतिमा विलय नहुनु हो भने एकमुष्ट भएर यो मारुनी नाचलाई बचाएर राख्नुपर्छ। यो एउटा हाम्रो कवच हो, कवच। बाँकी हाम्रोमा के छ, हामी त सकिसकेको छौँ र यो एउटा कवच हो, यसलाई बचाएर राख्नुपर्छ। यो विषयमा डिस्कस गर्नु पऱ्यो भने दिन जान्छ, म जान्ने भएको होइन तर मैले धेरै सोधेको छु, खोजेको छु, यो के हो, कसरी भयो, मारुनी के हो, मादलको ढुङ्ग्रो के को हुन्छ, ढटुवारे को हो, यो विषयवस्तुहरू पनि छ। र अलिअलि पुरा होइन, एमएम गुरुङज्यूले बिर्सिएका संस्कृति भन्ने होला सायद किताब, एउटा सानो किताबमा उहाँले धेरै कुरो लेखिदिनु भएको छ, त्यसलाई हामीले खोजेर लैजानु अति आवश्यक छ। यसैले गर्दा आज म धेरै केही भन्न चाहन्न र यो हाम्रो कवच हो, गोर्खा जातिको कवच हो, नत्र भने हामी त सबै बिर्सिसक्यौँ त, सबै बिर्स्यौँ हामी। अब अहिले पोलिटिक्सको कुरा नगर्नु भन्छ, तर अहिले तल गरो आएर जेन्ट्रिफिकेसन भन्छ अङ्ग्रेजीमा, धेरै पैसा भएकोहरूले अरू जातिले हाम्रो जमिन किनेर आएर बस्दैछ, त्यो जेन्ट्रिफिकेसन हुँदैछ र एक दिन उहाँहरूकै संस्कृतिमा हामी विलय भएर जान्छौँ। देखाउने कुरो त केही पनि त छैन, हाम्रो के छ हाम्रोमा देखाउने। यसले गर्दाखेरि यसलाई बचाएर राख्नको लागि म मेरा भाइ बहिनीहरूलाई, युवा भाइ बहिनीहरूलाई लजाउनु हुँदैन मारुनी हेट कहाँ भनेर। अनि यसको अर्को पाटो पनि छ, अर्को पाटो के छ भने म राजस्थान जाँदाखेरि गभर्मेन्ट अफ राजस्थानले हामी काउन्सिलर हुँदा बोलाएको थियो, मादल बाहेक जम्मै छ तल, यो ताना बुल्टुङ नौमती बाजा कर्नाल त्यो के तुरै यस्तो बजाउने सनै एभ्रिथिङ छ र हाम्रो संस्कार राजस्थानले चोरेर लगेको हुनसक्छ, संस्कृति दौरा सुरुवाल उनीहरूले पनि लाउँछ, दौरा अलिक छोटो सुरुवाल अलिक फुकेको र के हो, यो विषयमा पनि खोज गर्नु अति आवश्यक रहेको छ। यसले गर्दाखेरि हाम्रो भाइ बहिनीहरू तयारी भएर खोज्नुपर्छ, ए यो मारुनी मादरी को नाच्छ, पढेको केटाहरू स्वर्गवासी तारामणि सुब्बा एक समयको हाम्रो मारुनी थियो, मारुनी पढेको केटा, त्यति बेला स्कुल फाइनल गरेको केटा मारुनी नाच्यो र मारुनीमा तागत हुँदैन भन्ने, गणेश धारामा मादल फुटेको देखेको छु मैले, शक्ति हुन्छ र त्यो गणेश धारामा मादल फुटेको साथीहरूकै दाली कताको हो, हामी सक्दैनौँ रहेछ यिनीहरूसँग, अब हामी जानुपर्छ भनेर फर्केको पनि देखेको छु। अब त्यो मादल चाहिँ पुरानो थोत्रे मादल होइन, नयाँ मादल फुटेको देखेको छु र मारुनीहरू त्यति बेला, जति बेला मारुनीहरू मादलहरू आउँथ्यो त्यति बेला मारुनीहरू लड्थ्यो पनि अरे, र यसले गर्दाखेरि यस यसलाई हामीले जोगाइराख्नु अति आवश्यक भएकोले गर्दा म आह्वान गर्छु मेरा युवा युवती भाइ बहिनीहरूलाई यसको लागि अघि बढ्नुपर्छ, यो हाम्रो जातिको कवचलाई बचाइराख्नुको लागि अघि बढ्नुपर्छ भन्दै सबै सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा लिन चाहन्छु। धन्यवाद सर, म यहाँ निम्ताउँछु दालिम तारका मारुनी टोलीलाई। हसीना पानी हाय हाय हसीना पानी आहा हाय कुमार सांदानैता चुरु देलै चढाऊ राजै गजै मोतिया गजै मोतिया
दालिम खोला मारुनी टोलीले बडो सुन्दर ढङ्गमा आफ्नो प्रस्तुति राखिदिनु भयो र फेरि पालो आएको छ दान दक्षिणाको। तपाईँहरू कसैलाई पनि यदि यो टोलीलाई दान दक्षिणा गर्नु मन छ भने पनि आएर दान गर्न सक्नुहुन्छ। हामीले हाम्रो यो परम्परालाई बचाउनको निम्ति आज उहाँले यति राम्रो प्रस्तुति दिनुभयो र अहिलेलाई भने आयोजक कमिटीको पक्षबाट आदरणीय सर डिबी सार्कीज्यूको बाहुलीबाट यो यस पालाको मारुलीलाई दिने दक्षिणा यहाँ हामी प्रदान गरिरहेका छौँ। हामी समक्षमा हुनुहुन्छ देवी सर, उहाँको बाहुलीबाट यो प्रदान भइरहेको छ। ल हेर्नुहोस् त कति रमाइलो कति मजाको है। हामीलाई हिजो अस्ति भैलिनी सक्यौँ, फेरि भैलिनीको याद ताजा भइरहेको छ। भैलिनी खेलेको जस्तै भइरहेको छ, दक्षिणा पाइरहेका छन् है। र यो एउटा सुन्दर परम्परा हाम्रो छ, बडो मजाको समय हामी समक्षमा तपाईँहरूले बिताइरहनु भएको छ। र उहाँहरूलाई सम्झना चिनो प्रदान गर्नको निम्ति म मेरा आदरणीय गुरु गोपाल योञ्जन सरलाई यहाँ मञ्चमा आइदिने आग्रह गर्छु। मारुनी टोलीलाई
आयोजक कमिटीको पक्षबाट यो एउटा मायाको चिनो अथवा सम्झना चिनो मोमेन्टो प्रदान भयो र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको दक्षिणा यसपाला हामीले कति दिन सक्यौँ है र जति दिए दिन सके पनि माया हामीले तपाईँहरूलाई गरेका छौँ आगामी दिनहरूमा पनि तपाईँहरूले हामीलाई यसरी नै सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै हाम्रो परम्परालाई बचाउँदै तपाईँहरूलाई हामी यहाँबाट बिदा दिँदछौँ। तो गए अभी हम लोग
गुरुवाथान से निकल रहे हैं कुआ पानी की ओर। कुआ पानी जाएंगे टाउ को ना ठको है, वहाँ पर प्रोग्राम है कुआ पानी में। ये ब्लॉक को लंबा ना करते हुए, लंबा तो लंबा होगा कैसे ये ब्लॉक जो, मगर लंबा ना करते हुए मैं आप लोगों को मिलूंगा कुआ पानी पर। तो गाइस हम लोग फाइनली कुआ पानी पहुंच गया, अब यहाँ पर देखते हैं क्या प्रोग्राम होता है। कैसे सो बाटो है, ओए होए होए नमा त नमा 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 यस्तोमा त हुल्नै मन लाग्दैन म बाइक। गाइस गुरुवाथान पारंपरिक मौलिक संस्कृति आज आयोजन किया था दिहाला भाउजू हाट 2024 आयोजक गुरुवाथान सांस्कृतिक संरक्षण समिति। तो ये गाइस आपका दिवाली का बाद में आयोजन करता है, तो आज वो प्रोग्राम था तो मैं वहाँ पर गया था। तो मैं अपर कुआ पानी टीम का साथ में था गाइस, वीडियो लेने के लिए गया था। तो मैं अभी कुआ पानी पर हूँ, अपर कुआ पानी पर। तो आप लोग देखिए सुबह तो आ नहीं पाया जब मारुनी ये करता है उस समय पर, तो अभी प्रोग्राम का अंत कह सकते हैं आप लोग, तो यहाँ पर हो रहा है। तो आप लोगों को भी मैं दिखाऊंगा मारुनी डांस का जो अंत होता है वो किस प्रकार से करता है गाइस, आप लोग भी देखिएगा। देखिए गाइस यहाँ पर पूजा कर रहे हैं, ये हम लोग का गोरखा लोग का एक सांस्कृतिक प्रोग्राम है ये मारुनी डांस। ल आज अब हामीलाई सात हौसला दिने हाम्रो दाजु र गोर्खा एक्स्ट्रा सेन्टा युट्युबर हुन्छ र उहाँलाई हाम्रो समस्त कुवा पानीका टोलीबाट पनि आज हामीलाई जहाँसम्म उहाँले उत्साह दिनुभयो र हामीलाई सपोर्ट गर्नुभएको छ र यसरी नै हामी भविष्यमा पनि उहाँले साथ दियोस् र भविष्यमा उहाँले फेरि हामीलाई हाम्रो यो परम्परा अगाडि बढाइदियोस् भनेर हामीले उहाँलाई आज हाम्रो तर्फबाट चाहिँ उहाँलाई स्वागत गर्छौँ। सबै आउँछ अब त्यस्तै हो है, तपाईँले मलाई बोलाउनु भयो मलाई पनि खुसी लाग्यो। मारुनी नाच मैले कहिले हेरेको थिएन, यसपालि हेरेँ राम्रो लाग्यो रमाइलो लाग्यो हो। तपाईँहरूले बोलाउनु भएर म यहाँसम्म लाग्यो आफ्नो पनिसम्म। आउने साल पनि यसरी मजाले नै प्रोग्राम होस्, यसरी आउनु पाओस् म पनि है तपाईँहरूको माझमा। मेरो कुरा यति भनेर म समाप्त गर्दछु। तपाईँहरूलाई धन्यवाद मलाई बोलाउनु भएको।
गाइस ये अभी प्रोग्राम का अंत में जा रहा है, ये अंतिम नाच है, मारुनी नाच। ये जो हम लोगों का गोरखा का सांस्कृतिक प्रोग्राम है, आजकल का पीढ़ी जो ये प्रोग्राम है, जो मारुनी नाच है, जो संस्कृति है वो भूलते जा रहा है, इसलिए मतलब ये थोड़ा उस चीज़ को आगे बढ़ा रहा है, तो सांस्कृतिक प्रोग्राम को मारुनी नाच जो भूलते जा रहा है और भी बहुत चीज़ है इसमें, तो इसको आगे बढ़ा रहा है। यो चाहिँ के बिहान जाँदाखेरि गाँठो बानेर जान्छ, अहिले चाहिँ देउता है यहाँकोसँग हाम्रो मादलले एकदम मन्त्र गरेर यो मन्त्र दिनुभएको छ, यो चाहिँ अब फेरि हामीले यसलाई चाहिँ गुरुजीलाई नै फर्काउनु पर्छ। तो गाइस ये जो मंत्र करके देता है इसको मारिनी को, मतलब बांध नहीं बांधर देखो के बनता है, मौनी मंत्र। गाइस ये मौनी मंत्र मतलब बांध के देता है मारिनी का, तो अभी उसको मतलब हम लोग का गोखा भाषा में बोलते फुका रहा है, तो फुका लिया अभी, अब के कर भोलि गुरुजी ले दिन्छ अहिले देखिए गाइस मंत्र करके जो दिया हुआ है वो लोटा रहा है अभी गर्दा ओजीमा त हाल्नै पर्यो,
खाटम खुसी लगे लगे पूरा विधि विधान का साथ में करना पड़ता है। ये देखने में बहुत इजी लगता है लेकिन ऐसे इजी नहीं है। पूरा विधि विधान का साथ में अभी मारुनी लोग का ड्रेस को खुलेगा वो भी पूरा विधि विधान के साथ में खोलना पड़ता है। देखिए ऐसे करता है देखिएगा इस पूरा ऐसे खुलता है विधि विधान के साथ में नाचते हुए मारने का। मारुनीको चुलमै बेचिरहे के गुरुबथान त केस त छैन रहेछ त छोरालाई दिनुपर्ने हो
गाइस ये जो माफी मांग रहा है कुछ भूल चूक हुआ तो माफ कर देना बोल के ईश्वर को उमेरमा तपाईँ जे छ भए पनि म अलिक अल्को छु यहाँ कोही ढोकेको झोला त राखेको साह्रो सिहार छ हजुर बोक्छौँ हजुर म बोकिन्छु नि झोला त आज हेर्न मात्रै खसम्ले भयङ्कर हिम्मत छ नि त्यो झोला घरमा पुऱ्याएर निकालेर पुऱ्याएर त्यो त फाइदै भएन नि झोला त हेर्नु हो त्यो आज त्यो त गोर्खे ढोकायो यो यहाँ पनि बजा गाइस राई ढोकाय है राई ढोका गाइस जो चैनल पर नया है सब्सक्राइब कर देना जो मेरा सब्सक्राइबर परिवार है लाइक और शेयर कर देना आई होप आप लोगों को अच्छा लगा होगा ये ब्लॉग आने वाले दिनों में और अच्छा अच्छा ब्लॉग मैं लेके आऊँगा तो आप लोग बने रहे मेरे साथ गाइस तो गाइस ये ब्लॉग का मैं यहीं पर समाप्त करता हूँ मिलते हैं और एक नए ब्लॉग पर तब तक के लिए स्वस्थ रहे मस्त रहे देखते रहे आपका अपना चैनल गोखा स्टे राइडर टेक केयर बी सेफ जय हिंद जय गोखा।